दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। आजको नेपाल लाइभ ब्रिफिङमा हामीले सरकारका आफ्ना मान्छेले 4.25 अर्बको ठेक्का अलपत्र पारेपछि रासायनिक मलमा पैँचोको भर पर्नुपर्ने अवस्था सृजना भएको छ। सैलुङ इन्टरप्राइजेजले 80,000 र होलीको मल्टिपलले 25,000 मेट्रिक टन युरिया मलको ठेक्का कसरी हात पारे र अहिले कसरी मल अलपत्र पारियो भन्नेबारे सहकर्मी हेमन्त जोशीको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बंगलादेशी समकक्षी शेख हसिना वाजेदसँग टेलिफोन कुराकानी गरे। विषय थियो 50,000 मेट्रिक टन युरिया मल पैँचो माग्ने। वर्षे बाली मल बिनै लगाएका किसानले आउँदो हिउँदसम्ममा पनि मल नपाउने अवस्था देखिएपछि सापट्टीको चाँजो पाँजो कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले मिलाएका थिए। विकसित पछिल्ला यी घटनाक्रमको पर्दा पछाडि लुकेको विषय हो पहुँच र मिलेमतोमा ठेक्का पाएका सरकार निकटस्थ ठेकेदारले 4.25 अर्ब बराबरका 4 ठेक्का अलपत्र पार्नु। महामारीको परिस्थितिजन्य संकटका बेला अकस्मात आइलागेको समस्याको निकासका लागि प्रधानमन्त्री र मन्त्रीले यस्तो कदम चालेको भए त्यसको राम्रै जस पाउँथे होलान्, तर यो समस्या सिर्जित थियो। यसबारे सरकारका निकाय र जिम्मेवारयुक्त पदमा बसेका व्यक्ति जानकार थिए। रासायनिक मलको चरम अभावसँग जोडिएका विषयको अन्तरकुन्तर खोज्दा सिधै सरकार र उसको काम गर्ने शैलीसँग ठोकिन जान्छ। राजनीतिक पहुँचका आधारमा ठेक्कापट्टा गराएर आर्थिक चलखेल गर्ने र कमिसनका लागि कानूनका जुनसुकै प्रावधानलाई तोडमोड गर्न सक्ने दृश्य अदृश्य शक्तिले अहिलेको अवस्था सिर्जना गरे। यही कारण सरकार नै अपजसको भागीदार हुनु पर्यो। जनस्तरबाट निकै अपेक्षा राखिएका र देशको विकृत कार्यप्रणाली सुधारका लागि ठूलो महत्वाकांक्षा बोकेर हिँडेका भनिएका कृषि मन्त्री भुसाललाई पनि सम्भवतः रासायनिक मल ठेक्का प्रकरणले नैतिक स्खलनको बाटो देखाएको छ। मल खरिदमा गलत ढङ्गले ठेक्कापट्टा चलिरहेको छ भन्ने चाल पाउँदा पाउँदै उनले रहस्यात्मक मौनता साधे। भइरहेको गलत कामलाई गलत हो भनेनन्। आफ्नै वरिपरि घुमिरहेको विकृत पद्धति र मानिसका खराब नियत सफा गर्नतिर लागेनन्। मल अभावको सङ्कट निम्तिँदैछ भन्ने थाहा पाउँदा पाउँदै पनि चुपचाप बसे। राजनीतिक पहुँच र मिलेमतोमा ठेक्का हत्याइएका ठेकेदारले सरकारलाई त पङ्गु बनाए नै किसान समेत त्यसको मारमा पिल्सिने देखेपछि मात्र उनले पैँचोको सूत्र ल्याए। मल नल्याउनेलाई कारबाही गर्ने विषयमा भने मन्त्री भुसाल अझै बोलिसकेका छैनन्। त्यसो त किसानले समयमा पर्याप्त मल नपाएको विषय होस् वा खरिद र वितरणमा अनियमितताका विषय हुन्, विगतदेखि अहिलेसम्म रासायनिक मल सधैँ चर्चामै रहिआएको छ। यसपटक चर्चामा आएका पात्र र तिनका प्रवृत्तिको लेखाङ्कनबाट भने केही धुमिल चित्रहरू थप स्पष्ट बनेर अगाडि आएका छन्। सरकारको अनुदान रकमबाट रासायनिक मल खरिद गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले गत आर्थिक वर्ष 2076-77 का लागि 3,04,500 मेट्रिक टन आयात र बिक्री वितरणको अनुमति पाएको थियो। अनुदानको मल खरिदका लागि सरकारबाट विनियोजित 11 अर्ब रुपैयाँ बजेटको 30% साल्ट ट्रेडिङ र 70% कृषि सामग्री कम्पनीले पाएका थिए। कृषि सामग्री कम्पनीको अन्तिम चरणको मल खरिद प्रक्रियामा कोभिड-19 महामारी र यसको संक्रमण नियन्त्रणका लागि जारी गरिएको लकडाउनको असर पर्यो। ठेक्कापट्टाको प्रक्रिया केही लम्बियो। चालु आर्थिक वर्षका लागि तय भएका ठेक्का पनि बजेट सार्वजनिक भए लगत्तै सुरु भए। रासायनिक मल खरिदमा सधैँ विदेशी कम्पनी मात्र टेन्डर प्रक्रियामा सामेल हुने र उनीहरूले नै ठेक्का पाउने गरेकोमा यसपटक भने नेपाली कम्पनीले पनि टेन्डर फारे। मल आयातको कुनै अनुभव नै नभएका र यसभन्दा अघि अरू क्षेत्रमा खराब छवि बनाएका कम्पनीलाई कृषि सामग्री कम्पनी लिमिटेडले लकडाउनकै बीचमा मल आयात गर्ने ठेक्का दिनु आफैमा शङ्कास्पद कार्य थियो। पूर्वाधार निर्माणका क्षेत्रमा पहिले कुख्याति कमाएका ठेकेदारले सरकार निकटस्थ भएकै कारण कसरी मलको ठेक्का पाए भन्ने विषयमा नेपाल लाइभले पहिलो पटक गत असार 22 गते समाचार प्रकाशित गरेको थियो। मल आयात सम्बन्धी अनुभव र क्षमता नै नभएको सैलुङ इन्टरप्राइजेज नामको कम्पनीले गत असार 18 गते कृषि सामग्री कम्पनीसँग 30,000 मेट्रिक टन युरिया मल आयातका लागि सम्झौता गरेको थियो। त्यसको अर्को हप्ता नै थप 25,000 मेट्रिक टन र साउन पहिलो साता त्यही परिमाणमा युरिया मल ल्याउने गरी सैलुङले 3 ठेक्का हत्यायो। यसरी धमाधम एकपछि अर्को ठेक्का पाउँदै गएको सैलुङ इन्टरप्राइजेज नामको कम्पनी सडक पुल लगायत पूर्वाधार निर्माणका क्षेत्रमा दर्जनौं आयोजना अलपत्र पारेको सैलुङ कन्स्ट्रक्सनको भगिनी संस्था हो। यी दुवै कम्पनी सैलुङ ग्रुप अफ कम्पनीज अन्तर्गत सञ्चालित छन् भने यसका अध्यक्ष सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी हुन्।
राजनीतिक पहुँच र शक्ति केन्द्रसँगको सम्बन्धकै कारण अधिकारीको कम्पनीले ठेक्का पाएका अधिकांश आयोजना अलपत्र पारेको र मलको ठेक्कामा पनि यही अवस्था आउन लागेको बारे नेपाल लाइभले असार 26 गते अर्को समाचार प्रकाशित गरेको थियो। विवादास्पद कम्पनीलाई ठेक्का दिँदा आर्थिक चलखेल भएको र किसानले समयमा मल नपाउने सम्भावना रहेको बारे समाचार प्रकाशित भएको अर्को साता कृषि सामग्री कम्पनीले त्यही कम्पनीलाई तेस्रो पटक ठेक्का दिएको थियो। त्यस्तै 25,000 मेट्रिक टन युरिया मलको जिम्मा पाएको होलीको मल्टिपल प्राली अर्का ठेकेदार कम्पनी हुमनाथ कोइरालाको हो। लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष समेत रहेका अधिकारी पनि यसअघि पूर्वाधार क्षेत्रका आयोजनामा काम गर्थे। कोभिड-19 महामारीले निर्माण क्षेत्र सुस्ताएपछि कोइराला मलको ठेक्कामा लागेका थिए। यसरी सैलुङ इन्टरप्राइजेसले ठेक्का पाएको 80,000 मेट्रिक टन र होलीको मल्टिपलले ठेक्का पाएको 25,000 मेट्रिक टन युरिया मलको लागत मूल्य 4.25 अर्ब रुपियाँ बराबर हुन्छ। 25,000 मेट्रिक टन युरिया मल आयातका लागि कृषि सामग्री कम्पनी लिमिटेडले 89,10,750 अमेरिकी डलर बराबर लागत स्पेसिफिकेसन गरेको दरलाई आधार मान्दा 1,05,000 मेट्रिक टन मलको लागत 3,60,88,538 अमेरिकी डलर बराबर देखिन्छ। यद्यपि यो रकम यी कम्पनीले बोलकबोल गरेको रकम नभई कृषि सामग्रीले तयार पारेको लागत स्पेसिफिकेसनमा राखिएको मूल्य बराबर हो। सैलुङ इन्टरप्राइजेसको पहिलो ठेक्का सम्झौता र होलीको मल्टिपलले पाएको समान 25,000 मेट्रिक टन मल नेपाल भित्र्याएर गोदामसम्ममा पुर्याइसक्नुपर्ने मिति आगामी शुक्रबार सकिँदैछ। ठेक्का सम्झौता अनुसार ठेकेदार कम्पनीले 42 दिनमा पहिलो सिपमेन्ट, 77 दिनमा दोस्रो सिपमेन्ट गरिसक्नुपर्ने र 117 दिन अर्थात् भदौ 20 गतेसम्ममा मल सम्बन्धित ठाउँमा पुर्याइसक्नुपर्ने हो। तर यी कम्पनीले अहिलेसम्म मल खरिद समेत गर्न सकेका छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु प्रसाद पोखरेलले ती कम्पनीले मल ल्याउने नल्याउने बारे कुनै टुङ्गो लाग्न नसकेको बताउँछन्। मल खरिद प्रक्रिया कहाँ पुग्यो भनेर हामीलाई जानकारी गराएका छैनन्। हामीले बारम्बार सोद्धा पनि ल्याउँदैछौँ, प्रक्रियामै छ भन्छन्, तर कहाँ आइपुग्यो र त्यसबारे केही बोल्दैनन्। प्रवक्ता पोखरेलले भने उनीहरूले मल ल्याउँदैछौँ, बाटोमै छ भन्छन्, तर त्यसमा विश्वस्त हुने आधारहरू हामीले भेटेका छैनौँ। अर्बौं रुपैयाँ बराबरको रासायनिक मल खरिद गर्दा ठेकेदार कम्पनीको योग्यता र क्षमता नै नहेरी ठेक्का सम्झौता भएको देखिन्छ। सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को व्यवस्था अनुसार वस्तु आपूर्तिकर्ता ठेकेदार कम्पनीको सम्बन्धित क्षेत्रको दक्षता, क्षमता र योग्यता हेर्नुपर्ने विषयलाई लत्याउँदै मल खरिदका लागि सम्झौता गरिएको हो। सार्वजनिक खरिद नियमावली 2064 को परिच्छेद 4 ले माल सामान आपूर्ति गर्ने बोलपत्र दाताको योग्यताका आधार, प्राविधिक क्षमता र वित्तीय विश्लेषण हेरेर मात्रै ठेक्का लगाउनुपर्ने उल्लेख गरेको छ। नियमावली अनुसार बोलपत्र माग्दा सार्वजनिक निकायले प्रस्तावदाताको योग्यताको आधार निर्धारण गर्नुपर्छ। यसरी योग्यताको आधार निर्धारण गर्दा टेन्डर हाल्ने कम्पनीको प्राविधिक क्षमता, आर्थिक र वित्तीय क्षमता हेरिनुपर्ने कानुनी व्यवस्था छ। तर कृषि सामग्री कम्पनीले निकालेको टेन्डर सूचनामा भने ठेकेदार कम्पनीका लागि कुनै मापदण्ड तोकिएको छैन। अझ स्पष्ट शब्दमा भन्दा ती कम्पनीको व्यवसाय दर्ता प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र, स्थायी लेखा नम्बर, ब्याङ्क ग्यारेन्टी जस्ता सामान्य औपचारिकता मात्रै पूरा गरेको आधारमा कृषि सामग्रीले मल आयातका लागि योग्य ठहर्याएको देखिन्छ। बोलपत्र हाल्ने कम्पनीको योग्यता र प्राविधिक क्षमता प्रमाणित गर्ने कागजात माग गर्दा सार्वजनिक निकायले माल सामानको प्रकृति, परिमाण, महत्त्व वा प्रयोग अनुसारमा कागजातहरू माग्नुपर्ने व्यवस्था नियमावलीमा छ। त्यस्तै सार्वजनिक खरिद नियमावलीको नियम 25 को उपनियम 2 मा टेन्डर हाल्ने कम्पनीलाई विगत 3 वर्षको अवधिमा सरकारी निकाय वा निजी संस्थालाई आपूर्ति गरेको माल सामानको प्रकृति, परिमाण, सम्झौता रकम, मिति र कार्य अनुभव समेतका कागजातहरू हेरेर समेत योग्य अयोग्य छुट्याउनु पर्ने व्यवस्था छ। तर यी कानुनी प्रावधानहरू लत्याएर ठेक्का सम्झौता भएको छ। सबैभन्दा शङ्कास्पद कुरा के छ भने कृषि सामग्री कम्पनीले टेन्डर सूचनामा ठेकेदार कम्पनी छनौटको कुनै मापदण्ड राखिएको छैन। तर बोलपत्र मूल्याङ्कन समितिको प्रतिवेदनमा भने सबै कागजात सही र योग्य रहेको भन्दै सिफारिस गरिएको छ। टेन्डर सूचनामा माग्नै नभएका र ठेकेदार कम्पनीले बुझाउँदै नबुझाएका विवरण पनि मूल्याङ्कन समितिले सही र दुरुस्त छन् भनी प्रतिवेदन बनाउनु आफैमा विरोधाभासपूर्ण देखिन्छ। यी कम्पनीले मल खरिद गर्दा उत्पादक कम्पनीबाट नभई बिचौलियाबाट मल खरिद गर्न लागेको र कृषि सामग्री कम्पनीले त्यसलाई स्वीकृति दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल दुवै कम्पनीले युरिया मल उत्पादक कम्पनीका रूपमा चिनिया कम्पनी इच्याङ सेन्फा फरेन ट्रेड कम्पनी लिमिटेडलाई देखाएका छन्।
तर पछिल्लो समय उनीहरूले चीनबाट नभई मध्यपूर्वी देशबाट मल ल्याउन लागेको भनेर कृषि सामग्रीलाई आश्वस्त पारेको देखिन्छ। यसरी टेन्डरमा एउटा विवरण राखेर अर्कै काम गर्न खोज्दा पनि कृषि सामग्रीले सजिलै स्वीकृति दिएको देखिन्छ। अख्तियारमा पुगेको उजुरीलाई आधार मान्दा सैलुङ इन्टरप्राइजेज र होनीको मल्टिपललाई मलको ठेक्का दिँदा कृषि सामग्री कम्पनी लिमिटेडले सार्वजनिक खरिद नियमावलीको नियम 25 को विनियम 3 पनि उल्लङ्घन गरेको देखिन्छ। मलको ठेक्का पाएका कम्पनी काम गर्ने विगतको शैली, ठेक्का पाउनका लागि पूरा गर्नुपर्ने मापदण्ड नै पूरा नगरेको, राजनीतिक पहुँचका आधारमा क्षमता र अनुभव नै नभएको कम्पनीलाई सरकारले ठेक्का दिएको विषयमा नेपाल लाइभले समाचार प्रकाशित गरेपछि कृषि सामग्री कम्पनी लिमिटेड र कृषि तथा पशुपक्षी विकास मन्त्रालय दुवै निकायले त्यसको खण्डन गरे। ती दुवै निकायले सार्वजनिक खरिद प्रक्रिया अनुसार नै मल आपूर्तिका लागि टेन्डर दिइएको दावी गरे। दर्जनौं आयोजना अलपत्र पारेको र मल आयातको अनुभव नै नभएको कम्पनीले कसरी ठेक्का पायो भन्ने प्रश्नको जवाफमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालन नेत्र बहादुर भण्डारीले सार्वजनिक खरिद ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार टेन्डर आह्वान गरिएको र सबैभन्दा कम बोल कबोल गर्ने कम्पनीसँग आयातका लागि ठेक्का सम्झौता गरिएको जवाफ फर्काएका थिए। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पनि सार्वजनिक खरिद ऐन अनुसार ठेक्कापट्टा भएको र कुनै बदमासी भएको देखिए छानबिन गर्ने प्रतिक्रिया दिएको थियो। मल आपूर्तिको विकल्प खोजे पनि ठेक्का अलपत्र पार्ने कम्पनीलाई कस्तो कारबाही हुन्छ भन्ने विषयमा पनि मन्त्रालयले कुनै निर्णय गरिसकेको छैन। दर्शकवृन्द, आजको नेपाल लाइभ ब्रिफिङमा हामीले सरकारका आफ्ना मान्छेले 4.25 अर्बको ठेक्का अलपत्र पारेपछि रासायनिक मलमा पैँचोको भर पर्नुपर्ने अवस्था सिर्जना भएको छ। सैलुङ इन्टरप्राइजेजले 80,000 र होलीको मल्टिपलले 25,000 मेट्रिक टन युरिया मलको ठेक्का कसरी हात पारे र अहिले कसरी मल अलपत्र पारियो भन्ने बारे सहकर्मी हेमन्त जोशीको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्यौं। तपाईका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, नमस्कार।